यदि तपाईं कुनै ठाउँमा जाँदै हुनुहुन्छ तर त्यो ठाउँको बारेमा तपाईलाई थाहा छैन, त्यो ठाउँमा कसरी पुग्ने त्यसको बारेमा तपाईलाई बाटो थाहा छैन, लोकेसन थाहा छैन भने, डाइरेक्सन थाहा छैन भने, पक्कै पनि तपाईले चाहिँ गुगलको म्याप एप प्रयोग गरेर आफ्नो मोबाइलमा चाहिँ तपाईले अनलाइन इन्टरनेटको सहाराबाट तपाईले त्यो ठाउँको बारेमा जान्न सक्नुहुन्छ र त्यो ठाउँसम्म कसरी पुग्ने त्यसको बारेमा चाहिँ डाइरेक्सन पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ, बाटो पनि पत्ता लगाउन सक्नुहुन्छ। साथीहरु, आजको यो भिडियोमा म तपाईलाई एउटा गजबको ट्रिकको बारेमा बताउन गएको छु, जुन ट्रिकबाट तपाईले चाहिँ आफ्नो मोबाइलमा अफलाइन विदाउट इन्टरनेट कनेक्सन तपाईले चाहिँ जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँको लोकेसन हेर्न सक्नुहुन्छ, त्यो ठाउँ पुग्ने तपाईले डाइरेक्सन हेर्न सक्नुहुन्छ, बाटोको बारेमा तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ र त्यो ठाउँ सजिलैसँग पुग्न सक्नुहुन्छ। यसको लागि हामीले आफ्नो मोबाइलमा चाहिँ के सेटिङ गर्नुपर्ने हुन्छ र त्यो सेटिङ कसरी गर्ने, आफ्नो मोबाइलमा यो कुरा कसरी हेर्ने भन्ने चीज जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ, त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नु होला। त्यसपछि साथीहरु तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नु होला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नु होला। त्यतिले मात्र पुग्दैन साथीहरु, तपाई तलतिर आउनु होला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ, यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नु होला पक्कै पनि। यसको लागि अनलाइन मोबाइलमा केही सेटिङ गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाई प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ सर्च बक्समा म्याप टाइप गर्नु होला, यहाँ चाहिँ देख्न सक्नुहुन्छ एम ए पी म्याप टाइप गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ म्याप्स भनेर गुगलको म्याप्स रहेको छ, यो चाहिँ एन्ड्रोइड एप्लिकेशन हो। यसरी तपाईले यो एप्सलाई आफ्नो मोबाइलमा अपडेट गर्नु होला, जस्तै यहाँ अपडेट रहेको छैन यो एप चाहिँ, यसमा म अपडेटमा टच गर्छु र यसरी तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा अपडेट गर्नु होला अनलाइन चाहिँ। अपडेट भइसकेपछि तपाईले यो एपलाई ओपन गर्नु होला, तर ओपन गर्नु भन्दा पहिले साथीहरु तपाईले आफ्नो मोबाइलको लोकेसन चाहिँ पक्कै पनि अन गर्नु होला। जस्तै तपाईले आफ्नो मोबाइलको नोटिफिकेशन बारमा जानु होला, तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लोकेसन रहेको छ, म लोकेसनलाई अन गर्छु, लोकेसन अन भइसकेको छ। अब तपाईले यो एपलाई ओपन गर्नु होला, यहाँ ओपन गर्नु होला, तपाईले यो एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो लोकेसन यहाँ हेर्न सक्नुहुन्छ, जस्तै म चाहिँ यहाँ चाकु पार्टमा छु, तपाईले देख्न सक्नुहुन्छ पाटन चाकु पार्टमा मेरो लोकेसन देखाइरहेको छ। अब तपाई ठाउँमा जाँदै हुनुहुन्छ तर त्यो म्याप तपाईले आफ्नो मोबाइलमा अफलाइन हेर्नको लागि सेभ गर्नको लागि तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। लेफ्ट साइडमा तपाईले तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला र त्यसपछि तलतिर आउनु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा अप्सन रहेको छ अफलाइन म्याप्स भनेर, यसमा टच गर्नु होला यहाँ चाहिँ र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ अफलाइन म्याप्स। यहाँ मैले दुईटा चाहिँ डाउनलोड गरेको छु, तपाईले नयाँ डाउनलोड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट योर ओन म्याप भनेर, यसमा टच गर्नु होला र त्यसपछि यहाँ तपाईले म्याप देख्न सक्नुहुन्छ, तपाईले आफ्नो लोकेसन सहित म्याप देख्न सक्नुहुन्छ, कति लोकेसनलाई तपाईले यहाँ चाहनुहुन्छ सेलेक्ट गर्नलाई, त्यति सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँ तलतिर राइट साइडमा देख्न सक्नुहुन्छ डाउनलोड भनेर बटन रहेको छ, यसमा टच गर्नु होला यो डाउनलोड बटनमा र त्यसपछि डाउनलोड भइरहेको तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। जस्तै यहाँ आइसके मेरो चाहिँ म्याप 2 रहेको छ, मैले अघि नै यहाँ काठमाडौँ र म्याप 1 चाहिँ डाउनलोड गरेको थिएँ, चाहनुहुन्छ भने तपाईँलाई यसलाई चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ यहाँबाट। ओके, सो यहाँ चाहिँ म्याप 2 रहेको छ। अब तपाईँले जानुपर्ने लोकेसनको म्याप चाहिँ डाउनलोड गरिसकेपछि यहाँ चाहिँ जस्तै म इन्टरनेट कनेक्सन अफ गरेर देखाउन गरेको छु, यहाँ चाहिँ म वाइफाई अफ गर्न गरेको छु, डेटा पनि अफ रहेको छ मोबाइल डेटा र त्यसरी यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको लोकेसन चाहिँ अन गरेर राख्नुपर्ने हुन्छ साथीहरू। जस्तै देख्न सक्नुहुन्छ मेरो मोबाइलमा लोकेसन अन रहेको छ तर वाइफाई चाहिँ अफ छ, मोबाइल डेटा पनि अफ रहेको छ, कुनै पनि इन्टरनेट कनेक्सन छैन मेरो मोबाइलमा अहिले र त्यसपछि यहाँ एप देख्न सक्नुहुन्छ म्याप्स भनेर, यसमा म टच गर्छु, यो एपलाई ओपन गर्छु। अब त्यसपछि तीनवटा धर्सोमा टच गर्नु होला र त्यसपछि फेरि यहाँ देख्न सक्नुहुन्छ अफलाइन म्याप्स, यसमा टच गर्नु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ म्याप 2 लेटेस्ट सेभ गरेको छु, डाउनलोड गरेको छु, यसमा टच गर्नु होला। तपाईँले अब यो म्यापमा चाहिँ टच गर्नु होला। अब तपाईँ आफ्नो टार्गेट ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँलाई यहाँ चाहिँ तपाईँले सेलेक्ट गर्नु होला। जस्तै यहाँ दक्षिण काली म जाँदैछु, यसमा चाहिँ म टच गर्छु, यसमा चाहिँ टच गर्छु, टच गरिसकेपछि यहाँ सेलेक्ट भइसकेको छ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ तपाईँले डाइरेक्सन बटन आइसकेको छ, यहाँ दक्षिण काली देख्न सक्नुहुन्छ, नेपाल देख्न सक्नुहुन्छ, डाइरेक्सन्समा तपाईँले टच गर्नुहोला। डाइरेक्सनमा टच गर्ने बित्तिकै अब तपाईँले यहाँ चाहिँ डाइरेक्सन देख्न सक्नुहुन्छ, यो मेरो लोकेसन रहेको छ पाटन यहाँ चाहिँ र यहाँबाट लोकेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ दक्षिण काली यहाँ रहेको छ र त्यसमा तपाईँले यहाँ 41 मिनट देख्न सक्नुहुन्छ, त्यसमा यहाँ 15 किलोमिटर देख्न सक्नुहुन्छ। अफलाइन यसरी तपाईँले चाहिँ कुनै पनि ठाउँको डाइरेक्सन पत्ता लगाउन सक्नुहुन्छ। भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु, टेक केयर, गुड बाई, जय नेपाल।